दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधव समूह शब्द शब्दमा शङ्का गर्न थाल्यो ओली समूह। ओली र नेपाल बीच टेलिफोन संवाद भेटवार्ताको प्रयास। माधव पक्षको अनुपस्थितिका बीच एमाले केन्द्रीय कमिटिको बैठक बस्दै खनाल नेपाल समूह नजाने। केन्द्रीय कमिटी बैठकमा सहभागी हुन बान्दे बालुवाटारमा। डेढ घण्टामा प्रधानमन्त्री तर्फका 13 वकिलले बहस गर्दै। सभामुख सापकोटाको तर्फबाट 5 अधिवक्ताले बहस गर्ने। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। माधव समूह शब्द शब्दमा शङ्का गर्न थाल्यो ओली समूह। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समूहले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहमा शब्द शब्दमा शङ्का गर्ने प्रवृत्ति हाबी भएको निष्कर्ष निकालेको छ। उनीहरूको माग अनुसार नै 2075 जेठ 2 गतेको केन्द्रीय कमिटी बैठक बोलाउँदा पनि शङ्का व्यक्त गरेको एक नेताले बताए। हरेक कुरामा पछिल्लो समय अलि बढी शङ्का गरिएको छ। शब्द शब्दको विश्लेषण गरेर शङ्का व्यक्त गर्ने प्रवृत्ति हाबी भएको छ। कसरी गरे कसरी गरेनन् के बोले भन्ने कुरामा अलिक बढी शङ्का भएको देखिन्छ। उनी भन्छन् तर पार्टी अध्यक्षले आफूलाई पार्टी एकताबद्ध बनाउन जुन ठाउँमा उभ्याइरहनु भएको छ आजको बैठकमा नेताहरूको पोर्टफोलियो अनुसार निम्ता पाइएको छ। महाधिवेशन आयोजक कमिटी भङ्ग गरेर लचक त आउँदा पनि त्यसलाई शङ्काको दृष्टिले हेरेर बैठकमा नआउनु पर्ने कुनै कारण नरहेको ती नेताको भनाइ छ। बैठक कसरी बस्छ भन्ने सन्दर्भमा निम्तो गर्दा पार्टी पोर्टफोलियो नै तोकेर निम्तो गरिएको छ। यो हदको सबै प्रयास गरिएको छ। पार्टी अध्यक्ष स्वयंको पहलमा फोन वार्ता सुरु गर्नुभएको छ। उहाँको माग बमोजिम नै बैठक डाकिएको हो। नत्र भने हामी 10 महाधिवेशन आयोजक कमिटीले महाधिवेशन आयोजक गर्ने तयारीका साथ अघि बढेका थियौँ। ओली समूहका एक नेताले भन्छन् ती कुरालाई अन्त्य गरेर जेठ 2 कमिटीमा गएको हो। त्यति गर्दा पनि तर्कुले भाइ मात्र मिलेन भनेर अड्किनु पर्ने ठाउँ चाहिँ हामीले देखेका छैनौँ। यसै गरी अर्को एउटा एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। ओली र नेपाल बीच टेलिफोन संवाद भेटवार्ताको प्रयास। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच टेलिफोन वार्ता भएको छ। बिहिबार साँझ 2 नेता बीच वार्ता भएको एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए। पार्टी अध्यक्ष आफैले प्रयत्न गर्नुभएको हो। पार्टीलाई एकताबद्ध बनाउने कुरामा उहाँले निरन्तर प्रयास गरिरहनु भएको छ। अध्यक्षले पार्टी एकताको पक्षमा भूमिका निभाइरहनु भएको छ। फोन वार्ता सुरु भइरहेको छ। भेटवार्ताको सम्भावना छ। भेटवार्ताका लागि प्रयास भइरहेको छ उनले भने। खनाल नेपाल समूहको माग बमोजिमै बैठक राखिएको र जेठ 2 केन्द्रीय कमिटीमा गइसकेपछि अर्को थाप्ने काम गर्न आवश्यक नरहेको उनको भनाइ छ। केन्द्रीय बैठक बिहान 11 बालुवाटारमा बस्ने उनले बताए। आजको बैठकमा खनाल नेपाल समूहले नजाने निर्णय गरेको छ। उक्त समूहका नेताहरू आजको बैठक सारेर समितिको आधारमा बैठक बोलाउने माग गरेका छन्। नेता सुरेन्द्र पाण्डेले आफूहरूले आजको बैठक सार्न प्रस्ताव गरेको जानकारी दिए। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव पक्षको अनुपस्थितिका बीच एमाले केन्द्रीय कमिटी बैठक बस्दै। नेकपा एमाले केन्द्रीय कमिटीको बैठक बस्दैछ। शुक्रबार बिहान 11 प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बस्न लागेको हो। पार्टीका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले केन्द्रीय कमिटीको 13 बैठकमा पार्टीमा उत्पन्न अन्तर विरोध र सामाजिक राजनीतिक विषयमा छलफल हुने बताएका छन्। बिहिबार साँझ ओली र नेपाल पक्षका दोस्रो तहका नेता बीच भएको छलफलमा नेपाल पक्षले केन्द्रीय कमिटी बैठक स्थगित गर्न आग्रह गरेको थियो। नेपाल पक्षले आग्रह गरे पनि अहिलेसम्म बैठक स्थगित हुने कुनै संकेत देखिएको छैन। तामाङले भने गत फागुन 23 सर्वोच्च अदालतले नाम विवादमा नेकपा खारेजी गरी एमाले र माओवादी केन्द्र बिउताइदिएपछि दोस्रो पटक केन्द्रीय कमिटीको बैठक बस्दैछ। वरिष्ठ नेता माधव नेपाल पक्षको अनुपस्थितिमा बसेको पहिलो बैठकले 9 महाधिवेशनबाट निर्वाचित पार्टी कमिटीलाई 10 महाधिवेशन आयोजक कमिटीका रूपमा रूपान्तरण गरेको थियो। उक्त निर्णयप्रति आपत्ति जनाउँदै नेपाल पक्षले समानान्तर कमिटीको अभ्यास थालेको छ। आयोजक कमिटीद्वारा नेपाल पक्षमाथि गरिएको कारवाहीलाई सर्वोच्चले अवैध भनेपछि अध्यक्ष ओलीले केन्द्रीय कमिटी बिम्ताएका थिए। तर 2075 जेठ 2 केन्द्रीय कमिटीमा नफर्किएको भन्दै माधव नेपाल पक्षले आजका बैठकमा पनि उपस्थित नहुने निर्णय गरेको छ। 26 गते आयोजक कमिटी भङ्ग गरी 2075 जेठ 3 केन्द्रीय कमिटीमाथि माओवादी केन्द्र परित्याग गरिआएका रामबहादुर थापा बादल सहित 20 जनालाई केन्द्रीय सदस्य बनाइएको छ। नेपाल
नेपाल पक्षले उक्त निर्णय सहमतिको आधारमा नगरेसम्म अध्यक्ष ओलीले बोलाएको बैठकमा नजाने अड्डी कसेको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले बैठक बस्दै खनाल नेपाल समूह नजाने। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दै बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। खनाल नेपाल समूहले उक्त बैठक बहिष्कार गर्ने निर्णय गरेको छ। हिजो बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बसेको स्थायी कमिटीको बैठकले आजका लागि बोलाइएको बैठकमा सहभागी नहुने निर्णय गरेको हो। अवैधानिक कमिटीले बोलाएको बैठकमा आफूहरू नजानेर सहमतिको आधारमा 2075 जेठ 2 कमिटीको बैठक डाक्नुपर्ने माग खनाल नेपाल समूहको छ। बुधबार बालुवाटारमा बसेको 10 राष्ट्रिय महाधिवेशन कमिटीको बैठकले कमिटी केन्द्रीय कमिटीमा रूपान्तरण गरेको थियो। रूपान्तरित केन्द्रीय कमिटीको बैठक आजका लागि बोलाइएको हो। एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले भने कमिटी जेठ 2 फर्किएको दावी गर्दै आएको छ। खनाल नेपाल समूहले भने आजको बैठक सारेर सहमतिका आधारमा बैठक बोलाउन प्रस्ताव गरेको छ। बिहिबार केपी ओली र खनाल नेपाल पक्षका दोस्रो तहका नेताहरू बीच भएको छलफलमा माधव पक्षका नेताहरूले आजका लागि बोलाइएको केन्द्रीय कमिटी बैठक सार्न प्रस्ताव गरेका थिए। खनाल नेपाल पक्षले बैठक सार्न र सहमतिका आधारमा बैठक राख्न प्रस्ताव गरेको थियो। यसैबीच केपी ओली र माधव नेपाल बीच बिहिबार साँझ टेलिफोन वार्ता भएको थियो। त्यसैले आजको बैठक अगाडि दुई नेता बीच भेटवार्ता हुन सक्ने स्रोतले बताएको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, केन्द्रीय कमिटी बैठकमा सहभागी हुन बान्देव बालुवाटारमा। नेकपा एमालेका उपाध्यक्ष बान्देव गौतम केन्द्रीय कमिटी बैठकमा सहभागी हुन बालुवाटार पुगेका छन्। आज बालुवाटारमा बोलाइएको बैठकमा उनी सहभागी हुन लागेका हुन्। बिहान 11 बजे बस्ने गरी केन्द्रीय कमिटी बैठक आह्वान गरिएको छ। खनाल नेपाल समूहले भने बैठक बहिष्कार गर्ने निर्णय गरिसकेको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, 1.5 घण्टामा प्रधानमन्त्री तर्फका 13 वकिलले बहस गर्दै। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा शुक्रबार पनि प्रधानमन्त्री केपी शर्मा ओली तर्फका कानून व्यवसायीहरूको बहसले निरन्तरता पाउनेछ। प्रधानमन्त्री तर्फको कानून व्यवसायीलाई छुट्याइएको मध्ये बाँकी रहेको 1 घण्टा 30 मिनट नेटमा 13 वकिलहरूले बहस गर्दैछन्। शुक्रबार वरिष्ठ अधिवक्ता रमेश गुरागाई, विष्णु अधिकारी र अधिवक्ता ईश्वर प्रसाद भट्टराईले 10-10 मिनट बहस गर्ने बताइएको छ। प्रधानमन्त्रीका कानून विज्ञ बाबुराम दाहालले 7 मिनट बहस गर्नेछन्। अधिवक्ता भोजराज आचार्य, सिपी रेग्मी, बलबहादुर राई, रुद्र प्रसाद पोखरेल, शान्ति देवी खनाल, विष्णुमाया भूषाल, धर्मराज रेग्मी, अन्तत लुइटेल र लोकनाथ खरेलले प्रधानमन्त्रीको तर्फबाट बहस गर्दैछन्। उनीहरू सबैलाई 7 मिनटको दरले समय छुट्याइएको छ। प्रधानमन्त्री तर्फका कानून व्यवसायीको बहस सकिएपछि सभामुख अग्निप्रसाद सापकोटाका कानून व्यवसायीहरूले बहस सुरु गर्नेछन्। सभामुखको तर्फबाट बहस गर्नका लागि सरकार पक्षलाई दिएको समयबाट 1 घण्टा र अरू 0.5 घण्टा संवैधानिक इजलासले थप गर्ने गरी समय छुट्याइएको छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सभामुख सापकोटाको तर्फबाट 5 अधिवक्ताले बहस गर्ने। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने माग सहितको रिटमाथि आज सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट 5 अधिवक्ताले बहस गर्ने भएका छन्। सर्वोच्चको संवैधानिक इजलासमा जारी बहसमा सभामुख सापकोटाको तर्फबाट वरिष्ठ अधिवक्ता श्याम प्रसाद खरेल, वरिष्ठ अधिवक्ता लव कुमार मैनाली र वरिष्ठ अधिवक्ता उपेन्द्र केसी नेउपाने, अधिवक्ता मेघराज पोखरेल र श्रीकृष्ण सुवेदीले बहस गर्नेछन्। आज सरकारी पक्षको बहस सकिएपछि सभामुखका तर्फबाट बहस सुरु हुने भएको हो। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै संसद पुनर्स्थापनाको माग सहित सभामुख सापकोटाले सर्वोच्चमा रिट दायर गरेका थिए।